नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट। पशुपति प्रसाद धनपतिले खगेन्द्र लामिछानेलाई लेखक र अभिनेता दुवैको रूपमा स्थापित गर्न सक्यो। अब भने उनी नयाँ फिल्म लिएर आउँदैछन्। उनीद्वारा लिखित सिनेमाको नाम हो खोक बहादुरको डन्डीबियो। चलचित्रलाई चेतन गुरुङले निर्देशन गर्दैछन्। चेतन गुरुङले यसअघि नोभेम्बर रेन र डायरी चलचित्र लेखिसकेका छन्। यसै चलचित्र मार्फत उनी निर्देशकको रूपमा आउँदैछन्। चेतनले खगेन्द्रसँग मिलेर फिल्मको कथा लेखेका हुन्। समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा बन्ने सिनेमालाई सुमित श्रेष्ठ घले र विनोद गुरुङले निर्माण गर्न लागेका हुन्। फिल्मले लोप हुन लागेको नेपाली खेल डन्डीबियोलाई बिउताउने आशा गरिएको छ। भाद्र 23 गतिबाट देशव्यापी प्रदर्शनमा आउन लागेको फिल्म दुई रुपियाँको ओएसटी ओरिजिनल साउन्ड ट्र्याक सार्वजनिक भएको छ। दुई रुपियाँ बोलको गीतमा लाउरे र एड्रेको स्वर रहेको छ। यस्तै गीतमा शब्द संगीत रोहित साखेको छ। भिडियोमा भने लाउरे र एड्रे सँगै फिल्मका मुख्य दुई कलाकार मिसल बस्नेत र आसिफ शाहलाई देख्न सकिनेछ। फिल्ममा समावेश कुटुमा कुटु बोलको गीतका कारण पनि चर्चामा रहेको दुई रुपियाँको ट्रेलर र टल्के जवानी बोलको गीत सार्वजनिक भइसकेको छ। फिल्ममा निश्चल जुरेली र आसिफ दारीको भूमिका निर्वाह गरेका छन्। AG21 प्रोडक्शन प्राली र ब्ल्याक हर्स प्रालीले निर्माण गरेको फिल्ममा निश्चल आसिफ शाह सहित कलाकार बुद्धि तामाङ, मेनुका प्रधान, रविन्द्र झा, राजन इसान, प्रमोद अग्रहरी लगायतको कलाकारको अभिनय रहेको छ। फिल्मलाई असीम शाहले निर्देशन गरेका हुन्।